हेलो साथीहरू, आज मैले एउटा सानो भिडियो लिएर आएको छु। भिडियोमा चाहिँ आज हामी माड जान लागेका थियौँ सामान लिनको लागि। त्यही भएर एउटा सानो भिडियो गराइहालौँ भनेर बनाएको छु। माडमा देख्न सक्नुहुन्छ यता तरकारी राखेको लाइन हो, यता फलफुलहरू हुन्छ। हामी चाहिँ बन्दा चाहिएको थियो, बन्दा हाल्यौँ, च्याउ अनि तामा पनि पाउँछ, तामा, दाल, गेडागुडीहरू, सिमीको दाना। यता चाहिँ दुध आइटमहरू, दुध, दही, घिउ, मही सबै पाउँछ यो लाइनमा। यता जङ्क फुड लाइन हो, यता फेरि कफीहरू पाउँछ, यो कफीको लाइन हो। यता फेरि फ्रिजिङ गरिएका पिज्जा बर्गरहरू, यो अन्डाको लाइन। यता चाहिँ मासुहरू पाउँछ, जेको मासु खाइ पनि पाउँछ, माछा, कुखुराको। अनि यता अरू सामानहरू छ। सामानहरू चाहिँ धेरै महँगो पर्छ क्या, यहाँ धेरै महँगो छ। हामीले चाहिँ यति सामान ल्यायौँ, यतिलाई पनि 30,000 ओन, यानि कि नेपाली 3,000 रुपियाँको सामान हेर्नु कति आउँछ। यस्तै भिडियो अरू पनि चाहिएमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।